आम्मामा है बाइक गुल्टिया उठाउ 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 आम्मामा यहाँबाट चिप्लो थियो होइन यहाँ लिर्किन लिर्किन यहाँ गयो यहाँबाट यहाँ गयो Where is the exactly way of tunnel? Yes. It's the motherfucking Eagle Double G. Snoop Dogg. यो त विदेशी गयो तपाईहरुको त नेपालीको त 50 रुपैयाँ मेरो फोनको चार्ज 10% छ के जस्ट गाइस देख्न सक्नुहुन्छ टावरमा फाइनली हामी चाहिँ आइसक्यो है त सो हेलो नमस्ते गाइस होप यु अल आर फाइन वेलकम टु द न्यू एपिसोड आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि भन्न तिमीले पनि सबैलाई वेलकम छ हाम्रो त त्यो दाइहरु हुनुहुन्छ उ हेलो विदेशी हुन् कि नेपाली हो न है त आई डोन्ट नो जस्ट हामी चाहिँ आज पोखरी बगर जाँदैछौँ आज सब हुइली भ्लग हुन्छ है त मैले आज हुइली सिक्दैछु मेरो भ्लगमा सबै हुइली हालेको छैन नि त मैले गाइस होइन हुइली हालेको छैन नि त आज म हुइली हाल्छु टक्क बारेमा अब आउँछ केटा हुइली खतरा खतरा हुइली कुन बैसरी भन्दा यतापट्टि आइसक्यो होइन अब पोखरी बगर हाम्रो डेस्टिनेसन छ Gotta focus on yourself, on your faith, on your dreams, on your mind, on your health, yeah. You gotta work, never tell, keep your head down, find what you love and excel, yeah. Push and pull and repel any hate, go create what you want. So guys, just हामी चाहिँ अब रातो पानी हेर्नु ठाउँमा आइसक्यो होइन अब हामी 5 मिनट पछि उता पोखर बगर आइन्छ है त अब हामी चाहिँ उता हिङ रातो पानी गइन्छ होइन त्यहाँ एकदम बगाल ठाउँ छ त्यहाँ गएर हामीलाई रमाइलो गर्नुपर्छ यहाँको वार्ड कार्यालय कता छ वडा कार्यालय कि पालिका पालिका केन्द्रीय हो वडा कार्यालय तिर तिर्ने यहाँ जानु नै एकचोटि यो त फाइनली हामी पालिकामा आइयो होइन सो जस्ट गाइस हामी चाहिँ पालिकामा आइसक्यो यहाँको अन्नपूर्ण पालिका अब हाम्रो कामसाम तमा भन्छौँ त्यसपछि अघि भन्यो तिमी कहाँ गएर साथी कुन कुन ठाउँमा पस्ने भनेको हामी त्यही पसेर जानुपर्छ होइन धेरै ठाउँ छन् यहाँ तर अलराइट सो जस्ट हामी अब पर देख्नु भयो होला त्यो चाहिँ खासमा के रहेछ भनेपछि पालिकाको कार्यालय रहेछ जुन चाहिँ त्यो सबै वडा हुन्छ नि होल 10-12वटा वडा हुन्छ नि त्यसको मेन अरू काम चाहिँ त्यहाँ गर्ने रहेछ क्या माथिको अप लेभल भनौँ न त्योभन्दा तल चाहिँ वार्ड कार्यालय भयो वार्ड कार्यालय चाहिँ पोखरी बगर भन्दै हुन्थ्यो म पोखरी बगर चिलपारामा आएको तर जे होस् माथि रहेछ क्या यो घारा भन्ने ठाउँमा होइन अनि त्यो ठाउँमा चाहिँ म नगएको ठाउँ हो त्यही भएर अब त्यहाँ चाहिँ जान यस्तो मजा आयो मलाई चाहिँ मजा आउँछ जस्तो लागिरहेको छ किन नयाँ ठाउँ हो है यो बाटो घोडे पनि जान्छन् अनि घारा जानको लागि चाहिँ तपाईँहरू यो जोमसङ बाटो छ नि यसलाई छाडेर तपाईँहरू यहाँ परदेखि माथि आउनुपर्छ होइन त्यहाँ तल हल्का तोकसोक खाएको सोल्टीहरू थिएर मैले चाहिँ त्यहाँ बढी कुरा गरिनँ भ्लग पनि बनाइनँ किनभने ल्याङफ्याङ हान्यो भने होइन दिमाग खराब हुन्छ अनि दिमाग टाप्दै भने यताखेरि डन छन् डनले फेरि हान्यो भने यहाँ ल्याङफ्याङ झ्याङ के हुन्छ के होइन त्यही नै हो अब यस्तो भिरहरू यस्तो दामी छ नि यो भिरहरूमा आगो लागि भएको थाहा छैन पुरै कालो हाडी डढेर होइन अनि जति उता गयो त्यति हिमालहरू छ म्याग्दीको धौलागिरी हिमाल म्याग्दी हो कि कहाँ हो त्यसपछि बवाल छ जस्ट उ त्यो तलको बाटो छ नि यही हो क्या जोमसङको बाटो अनि यताबाट माथि जाने हो यो तलको पोखरी बगर भइहाल्यो यो बाटो हामी के अरे घोडेपानी पनि जान्छ होइन घोडेपानी जाने ठाउँ पनि हो यो चाहिँ है अब माथि गएर बिस्तारै भेट्नुपर्छ त्यतिसम्म चाहिँ सिनेमेटिक चेक गर्नु भयो त गाइस बाइ बाइ लेट्स गो जस्ट अब यहाँ माथि आइसक्यो हामी यो तल मुस्ताङको हाइवे छ अनि यहाँ माथि दोस्त कस्तो भइरहेछ फिल फिलिङ अनि अरू भन उठाएर हाम्रो संसारै छुट्टियो क्या सब पाहाडहरू कालो क्या आगो लाएर होइन होइन यो अत्तै लाउने छ तर रमाइलो पनि छ होइन आनन्द फेरि के न के छ यो भिड नि यस्तो होचो देखिन्छ होइन तर यस्तो अग्लो छ क्या हेम्मे खोप्ची खान त यता झन् उता त हाम्रोतिर झन् खुल्ला नि होइन जति तल गयो त्यति खुल्ला जति माथि आयो त्यति खोप्ची खायो भनेपछि बुझ्नुहोस् क्या चाइनामा कतिको खोप्ची होला रसियामा भन त हो कि होइन अब हेर न जति माथि गयो त्यति हिमालयनहरू छ भनेपछि त झन् माथि चाइना छ रसिया छ हो कि होइन त्यहाँ झन् यस्तै खोप्ची होला क्या झन् लास्ट यस्तो बाग्लुङ जस्तै हो नि तलखेरि खोप्छ भने माथि डाँडा सक्क
बागलुङ बजार एकदम स्पेशल ठाउँमा छ नि हैन घोडेपानी जाने कुन हो त घोडेपानी जाने यो होला सायद यो हो कि घोडेपानी यता आउँदैन खोप्रा नि यहीबाट हो हिँडेर जान चाहिँ यो बाटो नभएर खोप्रा कता यतैबाट गएको घारतिरबाट गएको नि अब हामी जस्ट अघि बढिरहेछौँ अघि बढ्छौँ होइन त्यही नै हो गाइस बाई बाई घारा यो ऊ ठुलो गाउँ घारा यो के उता यो यहाँको कता हुनु त यतै काम थियो र हो हजुर कहाँदेखि आउनु भयो हजुर नमस्ते अब यसो गर्नु नि त हजुरले हामीलाई ठाउँ साउ चिनाउनु न त रहेछ उता हामी नयाँ हो क्या यहाँको भ्लग बनाइरहेको छु यताको यो चाहिँ झुरुप अरू बुरुङ तातो पानी माथि यो गुरुङ तातो पानी बजार त तल हो ठाउँ चाहिँ तातो पानी तल भयो गुरुङ माथि हो यो उ गर्ने ठाउँ कता हो त डुब्ने ठाउँ तातो पानीको त्यो चाहिँ तल छ अहिले तिमीलाई लैदिन्छु न ढुक्क बस्छ यो त गिबाङ आज यतै व्यवस्था भयो साथी भने आज गइन्नौ त आज बेलुका गइन्छ हो दिनभरि यतै हुन्छ किनभने उहाँबाट टाइम काम भ्याउनु पऱ्यो जाँदाखेरि लाग्छ होइन उहाँ यसो घुम्नु पऱ्यो आसी होइन दाइ मौका छोप्नु पऱ्यो नि त्यही भएर आज यतै हुन्छ पुनिल नै पुग्ने पुनिल जाऊँ न अब कहाँसम्म हुन्छ टाइमले कति साथ दिन्छ पुनिल त पुग्ने भन्दा हामी झाँक्री पानी राति 8 बजे हिँड्ने मान्छे होइन तातो पानी जाने मान्छे आलीमाथि जाऊँ भन्दै जाँदा झाँक्री पानी पुगिरहेको नि त्यस्तै हो नि जाने हो क्या जाने भनेपछि त सेवा नै ठुलो धर्म हो क्या दाइ यहाँ मान्छे थाकेर आउँछ नि टक्क खाजासाजा खाने ठाउँ यस्तो हो कि होइन खाजासाजा पनि खाइसक्यो 2वटा चाउचाउ किने साथीले होइन अनि चाउचाउ खाएर अब चाहिँ फेरि हाम्रो राइड सुरु गर्दैछौँ अब हाम्रो प्लानिङ चाहिँ के छ भनेपछि अब माथि घारामा गएर सिधै वार्ड कार्यालयमा गएर रोक्ने त्यसपछि चाहिँ हामी अझ नयाँ ठाउँ हिँडेन नयाँ ठाउँमा जाने सोचिरहेको छौँ होइन गाइस त्यो चाहिँ तपाईँहरूले अझसम्म एक्सपेक्ट गर्नुभएको छ नि त्यो ठाउँ पुनः यो भिडियोलाई स्किप गरेर सिधै लास्टमा गएर नहेर्नु होला होइन अहिलेदेखि हेर्नु भने मजा हुन्छ नत्र मजा हुँदैन त्यो होइन त्यो चाहिँ हिँडेन है त सस्पेन्स राखौँ होइन साथी पाँच चाहिँ भन्नु फेरि है त त्यस्तो होइन हामी जहाँ भने ऊ त्यो डाँडो हो त्यो डाँडो कुन ठाउँ हो त्यो तपाईँहरूले उहीँ गएर थाहा पाउनुहुन्छ कमेन्टमा नि लेखिदिनु होला ल जस्ट गाइज अब हामी चाहिँ यहाँ घोडेपानी जाने ठाउँमा आइसक्यो यताबाट चाहिँ अर्को वार्ड कार्यालयतिर होला घाराको यताबाट शिख पानी घोडेपानीतिर जानु रहेछ ऊ पर त्यो सेतो देखिरहेको छौँ उहाँबाट आइरहेको हामी चाहिँ होइन उहाँबाट आइसक्यो कति जस्ट 5 मिनटमा यस्तो पाराले त हामी घोडेपानी भर्खर 10 मिनटमा पुगिन्छ लेट्स गो गाइज अब हामी उता वार्ड कार्यालयमा जान्छौँ त्यसपछि हामी यताउता कामसाम तमा गरेर घोडेपानी जान्छौँ है त गाइज अनि हाम्रो काम चाहिँ फाइनली भ्याइयो अब जस्ट हाम्रो चाहिँ तल गएर वार्ड सरलाई भेटेर अनि साइन हान्नु स्ट्याम्प ल्याउन मात्र बाँकी छ उहाँको नम्बर लिएर छ बेलुका त्यहाँबाट फर्किँदा यतै गर्छौँ होला सायद होइन माथि भुलेछु मैले भ्लग गर्ने होइन दुःख छ नि बेला बेलामा भुल्यो भन्नुपर्छ यस्तो गरेर फेरि भन्नुपर्छ तपाईँहरूलाई सही हो अपडेट दिनु पऱ्यो नि त यहाँबाट माथितिर जान्छ हामी अब यहाँबाट माथिको कुन ठाउँ जान्छ तपाईँहरूलाई थाहा भयो हुन्छ नत्र हामी त्योबाट जान्छ कुरास देख्न जानुहुन्छ यस्तो बवाल छ है नजिकै ला मिठो हुन्छ नि यो पानी मिठो हुन्छ नि सकिन्न छोड्यो भोक लाउँछ झन् सो त्यही नै अब हामी फर्कै जान्छौँ बाइकले देखाउनु न म गाइज बाइकले देखाउनु न बाइक तर बाइकले नदेखाइकन हुँदैन गाइज जस्ट होइन साथी यस्तो बवाल छ ठाउँ सो जस्ट गाइज तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि सब हिउँ जस्तो असिना देखिएको हेर्नु त यस्तो असिना परेर रहेछ हेर्नु कति साह्रो छ लाउँछ नि यसले त है औडा साह्रो लाउँछ नि बाइक के हो भने त कस्तो हिलो भइरहेको मेरो फेस हेर त चिसोले फुल्लिन्छ क्या है फुल्लिन्छ है किरो सिरो लगाएर फोटो खिच्दा राम्रो नआउलाखेरि यार त्यसमा त नआउँछ कि हेर्नु असिना हिउँ जस्तो देखिन्छ यार आम्मामा सायद आम्मामा है तर छुम्न यसलाई हाम्रो चिसो हातले है त हे कति चिसो र हौडा चिसो छ यार त्यस्ता नहाल न लोडलाई अहिले सो अब हामी चाहिँ यहाँदेखि जस्ट अझ 5-6 मिनट लाग्छ त्यहाँ माथि पुग्न होइन त्यसपछि तपाईँहरूलाई एकैचोटि सरप्राइज देखाउँछौँ है त बाटो पनि बन्दै रहेछ बवालै छ बाटो पनि अनि यिनीहरू चलाउन सिक्दैछन् यो अचट्ने अन्त ब्याग आउँछ त यार क्लच दबाइदिनु ब्याग आउँछ होला आउने हो त्यो क्यारेर जाने त्यो हिँड बिस्तारै छोडा जाम माथि गएर चलाउला कि जाम
जस्ट अब यहाँ तल पहेँलो थियो गुराँस होइन यहाँ रातो थियो यहाँ चाहिँ हेर्नु पिङ्क कलरको गुराँस छ क्या 4वटा टाइपको गुराँस पाइँदै थियो होइन यो माथि देख्न सक्नुहुन्छ रातो खालको सबै 7वटा टाइपको पिङ्क कलर 7वटा ती पनि त एउटा जाउँछ चढ ल लोड ल फेरि उयो तलको पनि त एउटा हिँड्यो भाइ त गुराँस पिङ्क कलरको गुराँस गाइज रातो थियो अघि हामीले रातो पिङ्क सबै राख्नु पर्ने नि एकै ठाउँमा सो जस्ट हाम्रो यहाँ क्रास भयो गाइज हेर्न सक्नुहुन्छ आम्मामामा है बाइक गुल्टियो मुला दोस पह उठाउ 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 आम्मामा यहाँबाट चिप्लो थियो होइन यहाँ लिर्किन यहाँ गयो यहाँबाट यहाँ गयो के फस्छ होला भर्खर हावा दुलो उडेको देख्नु कहाँ दुलो उडेको देख्नु उडी त्यो भर्खर अरे ल उडा उडा मान्छेहरूले ब्रेकै उहाँ परपुरे भने अझ उडा ल ल खिच हेर्नु अगाडि टाढो माटो अनि ल बस अलि माथि जाऊँ सो हिउँ देख्न सक्नुहुन्छ हिउँ हो कि असिना हो हिउँ हाम्रो लागि त हिउँ नै हो यार हिउँ बराबर छ यो जस्ट हेर्नु न असिना है त सक्यो तर खात छ मैले भोला भिडियोमा हालिनँ क्या लगेर आम्मामा आम्मामा छ्या लास्ट चिप्ले खाएर यस्तो गाह्रो भइरहेछ है चिसो त्यस्तै है फर्स्ट गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो डेस्टिनेसन पोइन्ट आइसक्यो है त जस्ट लुक एट दिस गाइज आम्मामामा हेर्नु त है कति स्ट्रगल पछि कुन ठाउँ होला भन्नु त तपाईँहरूले कमेन्ट हानेर टाइटलबाटै थाहा पाइसक्नु होला तर पनि हेर्नु यहाँ कस्तो बवाल छ यार हामी त्यहाँ जाने झन् बवाल छ दामी अब त्यहीँ जान्छौँ बिस्तारै होइन यहाँबाट माथि जानु मिल्छ मिल्दैन यहाँबाट माथि जानु बाइक जान्न कता त्यो के अरे पुनिल टावर कति टाइम लाग्छ पुग्नु हिँडेर बाइक जान्न है बाइक त जान्न नि त बाटो चाहिँ होइन साइको रहेछ तल उठ भिडियो आइन्छ होला सो गाइज हामी चाहिँ अब घोडेपानी जाँदैछौँ पानी पर्न लाग्यो जस्तो गरेर केही छैन यता है कि कता यहाँ त यता घर ल हुन्छ हस् है त ल देख्न सक्नुहुन्छ यहाँ यस्तो बवाल होटलहरू पनि रहेछन् तर होटलमा बस्ने हामीसँग टाइम छैन पैसा होइन टाइम त यो होटलमा पनि पैसा नहुने हो होइन गाइज रोड गएर माथि जाने भन्दैछन् कति छ र Hello, brother. Where is exactly way of Poon Hill? Poon Hill? Yes. I don't know. I just arrived. I think down. And then there's a little sign. Yes. Then go up. You will find it. But first down to the... But I think there should be a way from here. Yes. There should be. Maybe ask one of the locals. Okay. Where are you from? Germany. What? Germany? Germany. So have a nice day. Yeah. Bye. Thank you. खैरीहरूलाई सोधेको खैरीले पनि हालिदिन्छ दिदी पुन हिल टावरमा जाने कताबाट र टावरमा जाने पुन हिल हजुर हजुर
के जानु त पर्ने आइसकेपछि यहाँबाट कहाँनिर भयो त कति 45 मिनट पुगिन्छ अहिले माथि पुग्नु त कुहिरो लाग्छ ज्यापै 45 मिनट पुगिन्छ पुग्छ होला नि त नारे हिँड्न सक्ने चिसो लाग्छ होला नि त हैन हामी यहाँबाट यता यता जानु पर्यो यहाँ यतापट्टि छ यतापट्टि छ यो इस्लामपट्टि छ हिँड्छ सामान खारे जान्छ ल हुन्छ ल सिधी छ हैन कहाँबाट आउनु हो बेनी ए सकिन्छ होला हजुर फर्केर जानु फर्के नि अहिले त्यो गर्नु फर्केन त अहिले के टेन्सन त हैन भोलि त कति राम्रो देखिन्छ बिहानमा हामी त यत्तिकै काम भएर आएको यता सिफामा त्यहीबाट बस्दैको कि त्यही हेर्न ठाउँहरू कस्तो राम्रो छ विदेश जस्तो यार Yeah, I take a cold hard look at the world. अनि सकिएन गाह्रो पर्यो ड्रोन उडाउन पाइन्न रे 150 दुईजनाको 150 मिल्दैन यो त विदेशीको तपाईहरुको त नेपालीको त 50 रुपैयाँ हो नेपाललाई त फ्री भन्ने हुन्थ्यो सो जस्ट झोला त भयो आउनु ल के त सो हामीले चाहिँ यहाँ टिकट काट्यो होइन 50 रुपियाँ इन्टरनललाई एक्सटर्नललाई चाहिँ 150 एकजनालाई 100 रुपियाँको टिकट काट्यो अब यहाँबाट चाहिँ माथि चाहिँ जस्ट 15 मिनट लाग्छ होइन भोक लागेर फोनमा पनि चार्ज छैन लाइन पनि आएको रहेछ यहाँ अब भ्लगमा मेरो साथीको आउँछु हेर्छु गर्छु होइन तर ठाउँ यस्तो बवाल छ फोटोसोटो उतिर खिच्नुपर्छ अब त्यही नि हो बोल्न पनि सकिरहेन यार तर दामी छ बर बवाल तिनी चाहिँ तल ब्याग राखेर नि त अनप्लान आयो कि अनप्लान सिखसम्म आउने भनेको यहाँसम्म अनप्लान तरिकाले आयो है यस्तो मजा भयो होइन जे होस् बवाल एकदम दामी लाग्यो मलाई चाहिँ अब झन्माथि त्यो टावर चाहिँ एकदम खतरा छ होइन त्यही नि हो गाइज सो हेर्नुलाई त अरू गाइज मेरो फोनको चार्ज लास्टै भइसक्यो होइन देखाइदिन्छु तपाईँहरूलाई मेरो फोनको चार्ज 10% छ क्या ए माया कसम म सकिने यार आधी घण्टा भयो र हामी हिँडेको तल त भयो होला नि ओ देखियो बल्ल भिडियो जस्ट लुक एट दिस गाइज You gotta work, never tell, keep your head down, find what you love and excel, yeah. जस्ट गाइज देख्न सक्नुहुन्छ टावरमा फाइनली हामी चाहिँ आइसक्यो है त टक्क बारेमा अहिले सब हुस्सु लागिसकेको छ होइन हामी बिहानमा आउनुपर्ने अनि यो तलको म तपाईँहरूलाई बोर्ड देखाइदिन्छु चिसोले यहाँ सब भइसक्यो त्यही पनि अब म तपाईँलाई घोडेपानीको बोर्ड देखाइदिन्छु होइन अनि यो चाहिँ टावर भयो बवाल छ चाहिँ दामी रहेछ सिनहरू चाहिँ बवाल देखिन्छ होइन अनि यहाँ पार्कहरू भयो यहाँ चाहिँ चिया घर छ है त अनि यहाँ हेर्न सिन धौलागिरी डुकुचे पी क्याम्पस के धम्पुस के आम्मामा के ठाउँहरू देखिन्न रहेछ यसलाई पनि गर्नुपर्छ हिउँचुली गचरबा माछापुर्छे अन्नपूर्ण निलगिरी धम्पुस टुकुचे धौलागिरी है त अब यहाँ माथि टावरमा जान्छ साथी आउला छिटो फोनमा चार्ज भ्याइसक्यो त्यही भएर हतार गरेको छु आम्मामा यो त हेर्नु त भ्यू हो जस्ट अझ एकछिन छिटो आऊ है दामी हुन्थ्यो होइन बवाल छ नि है आम्मामा सही हो क्या पुरिसक्यो यार अहिले त हिउँले हेर्न कोही छैनन् ऊ तल छ घोडेपानीको बजार त्यहाँदेखि 45 मिनट आएको सो अब फोटोसोट खिच्छौँ यहाँ होइन त्यसपछि हामी जान्छौँ है त गाइज भाइ सो कस्तो लाग्छ साथी बवाल दोष एकदम सही छ दामी छ नि सब कुहिरो एकदम राम्रो छ तर यहाँ हामी अलि कुरोमा हुस्सुमा आइयो सो होप यु लाइक दिस भिडियो इफ लाइक एन्ड डोन्ट फर्गेट सब्सक्राइब माइ च्यानल आई विल सी इन नेक्स्ट भिडियो टिल देन बी सेफ बाइ बाइ गाइज बाइ फेरि भेट्नु अर्को भिडियोमा है त यस्तै यहाँ चाहिँ आउन चाहिँ के गर्नुपर्छ भने अलि बिहान सनराइज हेर्न चाहिँ एकदम स्पेसल हुँदो रहेछ हेर्नु त यहाँ त कुहिरो लगाइसक्यो सब अब आउनु जस्तो लाग्छ यो माथि एकदम माथि छ ल जाम है त सबै भ्यू देखिन्छ यति भन्दै लाइक भ्लग इन गर्नु